तृतीय दिनको देशना यतिखेरबाट आरम्भ हुन गइरहेको छ र सबै योगीहरू स्वच्छन्द एरियापट लिएर बस्न सक्नुहुन्छ। र हिजो अस्ति देशना गर्दै आएको विपश्यना गर्ने योगीहरूमा प्रथममा नियम राम्रो पालन गरेको हुनुपर्छ। दोस्रोमा समाधिले चित्तलाई पवित्र बनाएको हुनुपर्छ भनेर शील र समाधिको बारेमा संक्षिप्तमा भनिसक्यो। र समाधि एकाग्रता हुन त अब योगीहरूको कोशिशको आधारमा छ। विशेष यो श्वास प्रश्वासलाई हेर्दै त्यसैमा एकोरो बनाउन सक्नु अब योगीहरूको हातमा छ। र अगाडि समाधि भयो भने प्रज्ञामा जानुपर्छ। केमा जानुपर्छ? प्रज्ञामा। भगवानको शासन नै निचोटमा हेर्ने भने शील समाधि प्रज्ञा भनेर यिनी 3 प्रकारका छन्। शील समाधि प्रज्ञा। शील योगीहरूले पालन गरिएका नियमहरू शील भए। समाधि चित्त एकाग्रता। प्रज्ञा भनेको ज्ञान। प्रज्ञा भनेको के हो? ज्ञान। र ज्ञानको बारेमा चाहिँ योगीहरूलाई जानकारी दिनेको तरिकाले मात्रै भनेर हुँदैन। शीलको बारेमा योगीहरूलाई यिनी शील यस प्रकारले सुरक्षा गर्नु जानकारी दिए हुन्छ। सुरक्षा गर्न सके शील भइहाल्छ। समाधिको बारेमा पनि चित्तलाई एकाग्र बनाउनु हो। चित्त एकाग्र बनाउने कर्मस्थानहरू सम्पूर्ण 40 प्रकारका छन् पनि अहिले यहाँ योगीहरूलाई दिएको आनापानानुसति श्वास प्रश्वासबाट चित्त एकाग्र गराउनु। अब योगीहरूले आचरण गर्न सके अनुसारले एकाग्र हुँदै जान्छ। र प्रज्ञा चाहिँ जानकारी मात्रै दिएर हुँदैन। साँच्चै नै योगीहरूले यसलाई प्रष्ट रूपमा बुझ्नुपर्छ। प्रज्ञा भन्दाखेरि हामीले सरल भाषामा ज्ञान भनिन्छ। ज्ञान भनेको नै जान्नु। ज्ञान भनेको जान्नु। र यहाँबाट पनि योगीहरूले जान्न सक्ने गरी देशनाबाट भनिदिन पर्यो। योगीहरूले पनि यथार्थ त्यसलाई बुझ्न सक्ने गरी कोशिश गरेर सुन्न पर्यो। र सुनेर बुझेर सही प्रकारको ज्ञान भयो भने बल्ल आचरण गल्ती हुँदैन। र प्रज्ञामा प्रथममा कर्म सकेता ज्ञान यसलाई जान्न पर्यो। दोस्रोमा नाम रूपलाई छुट्याएर जानेको ज्ञान, नाम रूप परिषद ज्ञान। तेस्रोमा प्रतिहारलाई राम्रो गरी छुट्याएर जानेको या पचयो परिग्रह ज्ञान। त्यसको कारण कार्यले सहित भइएको धर्मलाई जानेको ज्ञान। चौथोमा विपश्यना ज्ञान। पाँचौंमा मार्ग ज्ञान। पाँचौंमा के हो? यता फल ज्ञान, प्रतिवेक्षण ज्ञान, तिनलाई छोडिदिउँ। मार्ग ज्ञान हुने बित्तिकै नै फल ज्ञान, प्रतिवेक्षण ज्ञान चाहिँ नि अकालीको आफै भएर आउने हुन्। र प्रथममा कर्म सकृत ज्ञान, कर्म सकत ज्ञान हो, यो बुझ्न पर्यो। कर्म सक्का भनेको बुझ्न पर्यो। सक्का भनेको आफ्नो। सक्का भनेको के हो? आफ्नो।
आफ्नो भन्ने के चाहिँ छ त भन्दा कर्म मात्रै आफ्नो छ। आफ्नो भन्ने चाहिँ त कर्म मात्रै छ भएर यसलाई प्रष्ट रूपमा जानेको ज्ञानलाई कर्मसक्तता ज्ञान भनिन्छ। अहिले त कर्म आफ्नो भन्ने निजी सम्पत्ति आफ्नो चीज के हो भन्दा कर्म भन्ने कुरालाई नजान्दाखेरि आफ्नो बनाउन लौकिकमा अनेक प्रकारका सम्पत्ति खोजिन्छ कि खोजिन्न। वास्तवमा त्यो आफ्नो जस्तो जस्तो भएर साँच्चैमा आफ्नो होइन। वास्तवमा तपाईँ हामीले खोजिएको धन सम्पत्ति घर इत्यादि जोडेका सामानहरू आफ्नो जस्तो जस्तो त छ, तर साँच्चैमा आफ्नो होइन। साँच्चैमा आफ्नो हो त? साँच्चैमा भन्ने भने यही शरीर त आफ्नो होइन। यही शरीर त आफ्नो होइन। एक दिन मृत्युलाई बुझाउन पर्छ। एक दिन मृत्युलाई के गर्नु पर्छ? बुझाउन पर्छ। तब हामी यो शरीर एउटा घर जस्तो कर्मसँग अलि दिन अलि वर्षलाई भाडामा लिएर बसे जस्तो। भाडामा लिएको भनेको बुझ्नुहुन्छ होला नि? भाडामा लिएको गाह्रै गरेर बसेको। र अब कोही नेपाली भाषा यहाँ धेरै चलन नभइएका, चलन कम्ती भएका भाषाहरू म्यामा मिसार भए पनि भन्दिन पर्यो। यो शरीर एकछिन भाडामा लिए जस्तो मात्र हो। उसलाई चाहिए मृत्युलाई बुझाउनु पर्छ कि पर्दैन? एकछिनलाई लिएका या अलि दिनलाई या अलि वर्षलाई दिन प्रतिदिन बुझाउने दिन त नजिक आउँदैछ। बुझाउने दिन त नजिक आउँदैछ कि छैन? बुझाउने दिन नजिक आउँदैछ। र एक दिन मृत्युले अब यो शरीर तेरो होइन भन्दाका दिन अब त्याग्नु पर्यो। त्यही त्यागेकालाई हामीले मर्यो भनिन्छ। के भनिन्छ? मर्यो। मारले लयो। मारको मारले लग्यो। एक दिन त लान्छ कि लान्न? भनेदेखि यही शरीर पनि आफ्नो हो त? यही शरीर पनि आफ्नो होइन भने यो शरीरबाट जेलिएर गएका परिवार आफ्ना हुन्छन्? आफ्ना हुँदैनन्। यही शरीरले खोजी गरेर जोडेका सम्पत्तिहरू आफ्नो हुन्छ त? हुँदैन। आफ्नो भने के हो भन्दा कर्म। आफ्नो भने के हो? पूर्व जन्मबाट तपाईँ हामीले के लिएर आएथ्यौं त भन्दा कर्म। अहिले पनि तपाईँ हामीले के गर्दैछौं? कर्म जम्मा गर्दैछौं। जब यो शरीरलाई मृत्युलाई बुझाउँदाखेरि के लिएर जान्छौं त? कर्म। के लिएर जान्छौं? कर्म लिएर जान्छौं। यो शरीर त लिएर जान पाइँदैन। पाइन्छ त? अथा गेहे निवर्तन्ति सुसाने मित बन्धवाम सुखतम दुःखतम कमम छायावा अनुयायिनी। महाराजा हे बिम्बिसार महाराजा, भगवानले राजगृहमा विहार लिएको समयमा कलन्तक निवासे काला लोथ्रकेहरू धेरै भएको ठाउँ र त्यो ठाउँमा ती लोथ्रकेहरू कसैले मार्न पाइन्न भनेर अभयदान दिएको ठाउँमा भगवानले विहार लिनुभएको थियो। बिम्बिसार राजालाई त्यो विहारमा राजा भगवानको दर्शन गर्न जाँदा बिम्बिसार राजालाई देशना गर्नुभएको। महाराजा हे बिम्बिसार महाराजा, अथा गेहे निवर्तन्ति सुसाने मित बन्धवा
सुखतम दुखतम कमम छाया वा अनुयायिनी। अथा जो आफूले खोजी गरिएको धन सम्पत्तिहरू गेहे निवतन्ती सबै घरमा छोडिनेछन्। मित्र बान्धवा इष्ट मित्र बन्धु बान्धव छोरा छोरी नाति नातिनाहरू सुसाने शमशान घाटसम्म पुर्याउन जानेछन्। सुखतम दुखतम कम छाया वा अनुयायिनी। सुखतम राम्रो गरिएको कर्म, दुःखतम या नराम्रो गरिएको कर्म। कर्ममा राम्रो गरिएको कर्म, नराम्रो गरिएको कर्म। राम्रो गरिएकालाई कुशल भनिन्छ, नराम्रो गरेकालाई अकुशल वा पाप पुण्य हो। यिनी कर्म मात्रै अरे छाया वा अनुयायिनी, छाया झै पछि लाग्नेछन्। छाया पछि लागे झै यी कर्म मात्रै पछि लाग्नेछन्। तपाईँ हामी जहीँ गए पनि छायालाई राखेर जान सकिँदैन, पछि लागेर जान्छ। त्यस्तै गरी तपाईँ हामी जहाँ जुन भावमा पुगे तापनि कर्म छाया झै पछि लागिरहेको हुन्छ। त्यसो हुँदा आफ्नो भन्ने चीज कर्म मात्रै छ, अरू आफ्नो छैन। आफ्नो भन्ने के मात्रै छ? कर्म मात्रै छ। घर धन सम्पत्ति सुन चाँदी हिरा मोती भन्ने मर्दाखेरि कमाएर थुपारेको सम्पत्ति घरमा छोडिन्छ। जो परिवार छोरा छोरी नाति नातिना इत्यादि भान्जा भान्जी भदा भदैनी इष्ट मित्र छेउ छिमेकी गाउँवासी समाज इत्यादि भन्ने मसान घाटसम्म पछि लाग्छन्। अनि त्यहाँबाट मसान घाटबाट उता लागेपछि आगो जलाइदिएर फर्केर आएपछि अब वापिस नआइज है भनेर कसैले आगो बाटोमा आगो बालिदिन्छन् र आगो छोएर आउँछन्। कसैले काँडा ठाउँ ठाउँको दस्तुर छ कि छैन? किन त्यसो गर्नु पर्यो? अब पछि लागेर नआइजो। अब आए पार पनि कसैले मान्यता दिन्छ त तर्सायो भन्दै खेदाउँछन्। अब आए पार के गर्छन्? तर्सायो भन्दै खेदाउँछन् र आउन चाहिँ दिन्नन्। अनि जब मरिसकेपछि दुई चारजना भेटे, मान्छे सधैँ थिए बिचारा मरेर गए, सधैँ थिए मरेर गए, जिउँदो छौन्जेल सधैँ थिए भन्ने थिएन। झट्टै जिउँदो छौन्जेल चाहिँ निन्दा र चर्चो गर्थे। कोही कोही ठाउँमा छन् नि त्यस्ता, ऊ जिउँदो छौन्जेल त प्रशंसा गर्ने कम्ती थिए। जब मरे मान्छे सधैँ मान्छे हुन्, बिचारा सानैमा मरे। अझ कोही बुढापाकाहरूले त भगवानले पनि राम्रा मान्छे त कहाँ राख्छन् र लगिहाल्छन्। बुढापाकाहरूले अब राम्रा मान्छे त कहाँ राख्छन् र लगिहाल्छन् नि भन्दाखेरि त आफू नराम्रो भएको छ, त्यहाँ प्रष्ट भयो नि। त्यसो पनि भन्छन् कि भन्दैनन्? सुन्नुभएको छ? सुन्नुभएको त पर्वा छैन, भन्नु चाहिँ नहोला। राम्रा मान्छे त लगिहाल्छन् भनेपछि मलाई किन नलगेका भन्नाले र विशेष गरी अब त्यहाँबाट उता लागेपछि साथमा लाग्ने कर्म मात्रै। त्यो कर्म अनुसारले तपाईँ हामीमा अब कर्म एउटा कुशल एउटा अकुशल, यिनी दुई प्रकारका कर्म छन्। अकुशलले अकुशलको बाटो लैजान्छ, चार अपाय। अकुशलको बाटो के हो? नरक प्रेत पशु असुर, यिनी दुर्गति चारवटा छन्। दुर्गति कतिवटा छन्? कुशलले कुशलको बाटो लैजान्छ, मनुष्यलोक देवलोक, यो चाहिँ कुशलको बाटो। के को बाटो? देवलोक भनेको स्वर्गलोक, देवलोक भनेको स्वर्गलोक हो। तपाईँ हामीले भनिरहेको स्वर्गलोक र देवलोक 6 वटा छन्। मनुष्यलोक एउटा गर्दाखेरि 7 सुगति लोक, जम्मै सुगति लोक। कति लोक? सुगति लोक। यिनी चाहिँ काम सुगति लोक।
र यी 6 देवलोक 1 मनुष्यलोक पुण्यले दिन्छ। 4 अपाय पापले। अब 4 अपायले जानु या स्वर्गलोक जानु पुण्य र पापको भरमा हुन्छ। बुझ्नुभयो नि? कसैले लगेर हुँदैन, कसैले लगेर हुँदैन। नजान्दा त तपाईँ हामी हे भगवान स्वर्गलोकमा लैजाऊ भगवान भनेर पनि कति कराइयो, कराइयो कि कराइएन? कराइयो। अझ कराउन सुन्न राम्रोको लागि भाका घुमाएर पनि भन्यो पनि होला, कति भन्यो कि भनिएन? वास्तवमा स्वर्ग लानु या नरक लानु केले हो भन्दा कर्मले। पाप हो भने पापले अब माथि लानै सक्दैन, पापले दुर्गति लैजान्छ, पुण्यले सुगति लैजान्छ। पुण्य छ भने मलाई अपाय गिराइदियो भनेर पनि हुँदैन नि। पुण्यले त सुगति पुर्याउँछ, स्वर्गलोक पुर्याउँछ। स्वर्गलोक पुर्याउँछ भन्दाखेरि यो शरीर पुर्याउने होइन नि, देवकाय उत्पत्ति हुने हो। तपाईँ हामी त यसो कता कति कथा कहानी सुन्दा देवता भन्दाखेरि हो त्यस्तो हुन पा भन्ने पनि मनमा भए पनि हुन्थ्यो। त्यस्तो हुन पा, कति रमाइलो छ होला। अझ कोही कोही भिडियोमा झलक बताइदियो भने त झन् म पनि त्यस्तो हुन पा भनेर तान्ने हुन्छन् कि हुन्नन्? हुन्छन् नि त, देवता हुन पा भन्ने। वास्तवमा देवता हुन बहुत सजिलो कुरा हो। तपाईँ हामी देवता नपुगेको देवलोक भन्ने छैन अरे। सम्पूर्ण देवलोक पुगिसक्यौं, 6 देवलोकै पुगिसक्यौं। तुलसीदास देवलोकमा पनि देवता भइसक्यौं। चतुर महाराजका तावतेङ यामा सम्पूर्ण देवलोकमा देवता कति पाली भयो, कति हुँदै आयु सकेपछि फेरि मर्न पर्यो कि परेन? मर्यो। त्यही कर्म अनुसारको फल भोग्न पर्यो। भन्दा नजान्दाखेरि त देवलोक त के न हो कि यही नै सर्वे सर्वा मुक्ति नै यही हो कि जस्तो पनि हुन्छ नजान्दाखेरि। कोही धर्म सुन्दा सुन्दै पनि देवलोकतिर तानिने हुन्छन्। भगवानकै पालामा पनि पुब्बा रमण बिहारमा कुशल प्रदेश श्रावस्तीमा विशाखाले दान गर्नुभएको पुब्बा रमण बिहार, पुब्बा रमण बिहारमा औंसी पूर्णिमा हुँदी अष्टमी हुँदी गएर व्रत लिएर अष्टशील धारण गरेर त्यतिखेरका बौद्धहरू व्रत लिने भनेपछि अष्टशील पालन गर्थे। के गर्थे? अष्टशील पालन गर्थे। हो त्यसलाई व्रत भनिन्छ। व्रत होइन व्रत। व्रत भन्दा भने हिजो आज त व्रत भन्ने चलन छ कि छैन? हिजो आज व्रत भन्ने चलन छ। त्यही व्रतमा पनि अष्टशीलको चलन पनि हराउँदै गएर बेलुकामा रोटी खाने चलन पनि भइरहेको छ। व्रत हो कि व्रत हो त्यो चाहिँ थाहा पाइन्न झट्टै। भगवानको पालामा व्रत भनेपछि बेलुकामा 12 कटेपछि केही पनि खाँदैनन् र 12 कटेपछि केही नखाइकन दिनभरि आचरण गरेर बस्ने नियम थियो। कोही अब व्रत बसेका छन् रातभरि पनि जागृत भएरै बस्थे। व्रत लिइसकेपछि दिनमा मात्रै किन व्रतमा बस्ने, रातभरि बस्ने भनेर रातभरि जागृत भएरै बस्थे। र विशाखा उहाँले दान गर्नुभएको बिहार हो। एक दिन व्रत लिने व्रतीहरू उहाँको दान गरेको ठुलो धर्मालयमा बसेर ध्यान भावना गर्दै थिए। विशाखा पनि जानुभयो, हेर्नुभयो। हेर्दाखेरि त्यहाँ मान्छे अब वृद्ध पनि छन्, कोही 80-90 वर्षका पनि छन्। अब त्यतिखेर त 100 वर्षको आयु हो नि त, पूर्ण आयु 100 वर्ष। अहिले त पूर्ण आयु हो भने 75 मा झरिसक्यो, 75। 100 वर्षको 1 वर्ष घट्छ। 100 वर्षको 1 वर्ष भन्दा अहिले भगवान
परिनिर्वाण हुनुभएको भने 2500 वर्ष नागेको हुँदा 25 वर्ष घटाइदिँदाखेरि अहिले 70-5 पूर्ण आयु। 70-5 अलिकति बढे 80-90 घटे 60-50 र भगवानको पालामा पूर्ण आयु 100 वर्षको थियो। अब 120 वर्ष आयु भएका पनि थिए। सबभन्दा लामो आयु भएका 160 वर्ष बाकुल एकजना थिए, 150 एकजना थिए, 140 अनुरुद्र, यता विशाखाहरू 120 वर्ष, आनन्दहरू र अहिले 75 वर्षको आयु हो। त्यतिखेर अब पूर्ण आयु 100 वर्षको समयमा 80-90 वर्षका, कोही 70 वर्षका बुढाबुढीहरू पनि छन्। कोही भर्खर बिहा भएर छोराछोरीहरू पनि हुर्काउँदै गरिएका 35-40 वर्षका आदिवासीहरू पनि छन्। कोही भर्खर विवाह भएका पनि छन्, कोही अविवाहिता पनि छन्, भर्खरका 16-17 वर्षका पनि छन्। बिहारमा ध्यान बस्ने अब बाल्यदेखिबाट बालक या कुमारीदेखिबाट वृद्धसम्म ध्यान बस्नेमा छन् त्यहाँ। अनि विशाखा चाहिँ जस्ता व्यक्तिसँग पनि मिल्न जान्नुहुन्थ्यो। विशाखा उहाँको स्वभाव कस्तो थियो भने वृद्धसँग वृद्ध अनुसारले नै बसेर बोल्दिने, मध्यम उमेर भएकासँग मध्यम उमेर अनुसारले नै बसेर बोल्दिने, भर्खर विवाह भएकासँग पनि त्यस्तै रफ्तारले बोल्दिने, तरुणीहरूसँग पनि त्यस्तै अनुसारले हुँदाखेरि जोसँग पनि मिल्न जान्नु भएको। कसैलाई पिराएर भन्नुहुने थिएन विशाखाले। उहाँले सबैलाई दया राख्नुहुन्थ्यो, कसैलाई पिराएर भन्नुहुन्थेन। हिजो आजको भनाइले भन्ने भने मुख छुचो थिएन। बुझ्नुभयो नि कसो अरे? मुख छुचो थिएन। र मुख छुचो कतिपय त हिजो आज कतिपय मुख छुचो छ च्याच्च भनिदिइहाल्छन्, भन्ने पनि छन् कि छैन? विशाखाले कसैलाई पिराएर भन्नुहुन्थेन, गल्ती गरे पनि सम्झाएर मात्रै भन्नुहुन्थ्यो। मुख छुचो थिएन अरे। उहाँको कारणले कसैले चित्त दुखाउन पर्ने नै थिएन। जुनै कार्यमा पनि विशाखालाई पहिले चुरुक निम्तो आउँथ्यो अरे। मान्नुहुन्थ्यो उहाँले बुद्ध धर्मसँग। उहाँले यता भगवान बुद्धको शासनमा भएका व्यक्तिले पनि विशाखालाई बहुत इज्जत गर्थे, पहिले बोलाउँथे। उता चित्तीयहरूले पनि बुद्ध भगवानलाई नमान्ने व्यक्तिहरूले पनि केही कार्य पर्यो भने विशाखालाई पहिले सुरु बोलाएर जग्गा दिन्थे। जस्तामा पनि उहाँ जान सक्नुहुन्थ्यो, मिल्न सक्नुहुन्थ्यो। र ती विशाखा त्यहाँनिर व्रत बसेका व्यक्तिहरू हेर्दाखेरि जब ध्यान छोडेका बेलामा सबै आफ्नो ग्रुप अनुसारले बसेका हुन्छन्। वृद्ध वृद्धको ग्रुप मिलेको हुन्छ, मध्यम अवस्थाको ग्रुप मिलेको हुन्छ, भर्खर विवाह भएकाको ग्रुप एउटा मिलेको छ, विवाह नभएका तरुणीहरूको ग्रुप एउटा छ। वृद्धहरूसँग जाँदाखेरि उहाँले सोध्नुभयो, तपाईहरू यो उमेरमा यसरी आएर अष्टसिल लिएर बेलुकाको छाक नखाइकिन यसरी ध्यान भावना आचरण गर्नुभएको देख्दा मलाई बहुत खुसी लाग्यो। यो उमेरमा आएर पनि बस्न सक्नु भएको छ, कोसिस गर्नुभएको छ, मलाई बहुत खुसी लाग्यो। र विशेष तपाईँहरू के को उद्देश्यले चाहिँ आएर आचरण गर्नुभयो भन्दा ती वृद्धहरूले विशाखा अब हामी बेलुका ढल्केको अस्ताउँदो भगतको सूर्य जस्तो भइसक्यो, घाम अब डाँडाको टुप्पीमा पुगिसक्यो, अब एकछिनमा अस्ताउने वाला घाम जस्तै हामी पनि त्यो अवस्थामा पुगिसक्यौं।
अब यो शरीरले लोकलाई अब केही गरमला भन्ने छैन। बेलुका अस्ताउँदा घाम, प्याली घाम, अति घामले कसैलाई आएर पोल्न सक्छन् त? सक्दैनन्। केही चिज सुकाउन पर्यो भनेदेखि ती घाममा सुकाउन हुन्छ त? तातो दिन सक्ने पनि छैन। हामी त्यो अवस्थाका भइसक्यौं। अब हामी यतापट्टिको त सपना देख्नलाई छोडेर अब उतैपट्टिकोलाई हामीले कल्पना गर्नुपर्छ। त्यसो हुँदा नरक भन्दाखेरि त बहुत डर लाग्छ। नरक हुनु, प्रेत हुनु, पशु हुनु, चार अपायदेखि बहुत डर लाग्छ। अब मृत्यु हुने अवस्था अन्तिम अवस्थामा बाटो रोज्ने हो। त्यतिखेर चार अपाय गिरियो भने त त्यहाँभन्दा ठूलो नोक्सान त हामीलाई छैन नि। त्यसकारणले केही नभए पनि स्वर्गलोक तक जान पा भने हामीलाई त्यति नै छ। स्वर्ग पुग्न पा भयो। वृद्धहरूले कहाँ पुग्न पा भयो? स्वर्ग पुग्न पा भयो। त्यति स्वर्ग पा भयो अरे। बुढेसकालमा पनि स्वर्गको रहर त छ कि छैन? तर अपाय दुर्गतिसँग डरले स्वर्गको रहर भइरहेको छ। अनि विशाखाले तमहरु स्वर्गको इच्छाले आचरण गर्नुभएको? विशाखा केही भन्नु भएन उहाँहरूलाई? मात्रै भनेर। अनि मध्यम उमेरकासँग विशाखा पुग्नु भयो। 2-4 जना छोराछोरी घरमा गजाङगुजुङ छोराछोरीहरू छन्। अनि ती व्यक्तिहरूसँग गएर हो तपाईहरू यो मध्यम अवस्थामा कति काम धेरै भएको हुन्छ होला, त्यो सबै छोडेर आएर व्रत बसेर आचरण गर्न सक्नु भएको मलाई बहुत खुसी लाग्यो। यतिखेर तपाईहरुले घरमा अब छोराछोरीलाई पकाउन तुलाउन खिलाउन पर्छ। स्कुले छन्, 10 क्लासे छन्, 9 क्लासे छन् पनि नभनिकन हो तिनी चाहिँ थपेको है। त्यतिखेर अब कतिसम्म पढाइ थियो त्यो त थाहा छैन नि। हिजो आजको बहानामा आउँछ नि त, त्यो आउँछ कि आउँदैन। र यतिखेर घरमा छोराछोरी गान्जा गोल छोडेर पनि अलग्गै भएर अछट्टै यसरी आचरण गर्न सकेका कति खुसी लाग्यो मलाई तिमीहरूलाई देख्दा। किन चाहिँ तिमीहरूले यस्तो कठोर गरेर आचरण गरेका छौ, सम्पूर्ण त्यसरी त्यागेर आउन सकेका कसरी आउन सक्यौ, केको इच्छाले चाहिँ तिमीहरू आएर आचरण गरेका छौ भन्नुभयो। विशाखा हामीले त के भन्नु र, हाम्रा घरका श्रीमान बाहिर पुगे, घर छोडेर बाहिर गए भन्ने बित्तिकै तन्देरी जस्ता भएर हिँड्छन्। कस्ता बनेर हिँड्छन् अरे? तन्देरी जस्ता बनेर हिँड्छन्। र तन्देरी जस्ता बनेर हिँड्छन्, त्यसरी हिँड्छन्। अब सधैँ पछि लाग्न पनि सकिँदैन। एउटी लिएर आयो भने त मर्नु भयो नि। सौताको डर उहाँहरूलाई चाहिँ। सौता ल्यायो भने त मर्नु भयो नि। जीवनभर सुख कहिले पनि हुँदैन। त्यसकारणले हे प्रभु त्यति सौता चाहिँ नलाइदिउन्, त्यही प्रार्थना छ अरे। मध्यम उमेरका चाहिँ सौतासँग डराउने रहेछन्। अहिलेका कि पहिलाका त्यो पनि सोध्नु पर्यो नि त। विशाखाको पाला, भगवानको पालाका र पहिलाका त डराउँथे भनेपछि अहिले पनि उपासकहरूले पनि होशियार गर्नुपर्छ कि पर्दैन? पर्छ। नभए आँखा लाग्ने, कान लाग्ने के हुन्छ नि। र सौता चाहिँ नल्याइदिउन्, हामीलाई त्यति भए हाम्रो जीवन सुख हुन्छ। सौता आयो भने चाहिँ जीवनभर रुनुपर्छ भनेर चाहिँ प्रार्थना छ अरे। तिम्रो सौतासँग डराएका भनेर फेरि भर्खर बिहा भएकासँग, अनि तिम्रो भर्खर बिहा भएको पनि धेरै भएको छैन, छोराछोरी पनि भएका छैनन्।
यो अवस्थामा तिम्रो यो संसारको रंगी चंगी खुशियाली मनाउने अवस्थामा आएर यसरी सम्पूर्ण त्यागेर ध्यान भावना आचरण गरेको मलाई बहुत खुशी लाग्यो। सकेका हो तिम्रो र तिम्रो चाहिँ के को उद्देश्यले के प्रार्थना गरेर आएका छौ सोध्नुभयो। सोध्दाखेरि विशाखा हामी त अरु त त्यस्तै हो, पहिलो जेठो चाहिँ छोरै जन्मे हुन्थ्यो, घरमा जेठोबाट चाहिँ के भइदियो हुन्थ्यो अरे, छोरै जन्मे हुन्थ्यो। पछि अफिन्जी हुने हो कि जडिया हुने हो कि थाहा छैन है, थाहा छ त थाहा छैन के जन्मे हुन्थ्यो अरे, छोरै जन्मे हुन्थ्यो। अनि उहाँले त्यो कुरा बुझ्दाखेरि तिम्रो पनि छोरै जन्मे हुन्थ्यो भन्ने इच्छाले पो आएका रहेछौ नि भनेर। अनि ती तरुणी बरुणी 16-17 वर्षको उमेरसँग हेर त तिम्रो उमेर भर्खर बाल्यकालबाट कटेर भर्खर तरुणी बरुणी भएको अवस्थामा लौकिक रंगी चंगी धेरै इच्छा गर्ने अवस्थामा आएर तिमीले यसरी व्रत बसेर ध्यान भावना आचरण गरेको बहुत खुशी लाग्यो मलाई। तिम्रो चाहिँ के को उद्देश्यले हो, के प्रार्थना गरेका छौ भन्दाखेरि विशाखा हामीलाई बुढी कन्ने भएर बस्न बहुत डर लाग्छ। के भएर बस्न अरे, बुढी कन्ने भएर बस्न बहुत डर लाग्छ। अलिकति उमेर ढल्क्यो भन्ने बित्तिकै ए तिम्रो अझै बिहा भएको छैन, ए माग्न आएनन्। सबैको सोचाइ विचार बुझाइ बहुत कमजोर छ हो। यो कमजोरपनाको चित्त नलिनु। वृद्धहरूलाई पनि सबै बुढो हुन पर्छ, सबै नै रोगी हुन पर्छ, सबै नै मर्न पर्छ, सबै नै त अस्ताउने सूर्य जस्तो हुन पर्छ कि पर्दैन? सबै नै मर्न पर्ने हो। त्यसो हुँदाखेरि मृत्यु पश्चात स्वर्गमा गएर फसिने काम नगर्नु। स्वर्ग भन्ने त पुण्य गरेपछि, प्रार्थना गरे पनि नगरे पनि पुण्य गरेपछि मिलिहाल्छ नि। बिउ रोपेपछि त्यसको वृक्ष उम्रिने फल फल्ने त स्वभावै हो। बोटो उम्रियोस् नउम्री भनिराख्न पर्दैन। अनि यति ठुलो पुण्य गरेर यो पुण्य निर्वाणसम्म पारमी बन्ने पुण्यलाई स्वर्गमा तानिएर फसिन बेकार छ, त्यसरी फसिन हुँदैन। अनि सौता भन्ने पनि त्यस्ता कति जन्म कति सौता बेहोरिन पर्यो। देवलोकमा गएर अप्सरा हुन परे त झन् सौतै सौता। अब एउटा देवताका हजारवटा अप्सरा हुन्छन् भनेपछि त झन् सौतामाथि पनि सौता हुन पर्यो कि परेन? पर्छ। तर बस्न जाने चाहे सौता होस् चाहे नसौता होस्, बस्न मनलाई सन्तोक राख्न जाने जहीँ पनि शान्ति छ। बस्न नजाने सौता नै नआए पनि सन्तोक हुँदैन। हुन्छ त? सन्तोक हुनको लागि आफू बस्न जान्न पर्छ। र पहिलो छोरो भए पनि या छोरी भए पनि जो चाहिँ शील सभ्यतामा छ, राम्रो आचरण छ, माता पितालाई सन्तोक राख्न सक्छ भने छोरो होस् या छोरी होस् उत्तमै हुन्छ। माता पितालाई सन्तोष राख्न सक्दैन, शील सभ्यताको छैन भने चाहे छोरी जन्मियोस् चाहे छोरो जन्मियोस्, जन्मेकाले सन्तोष दिँदैन। दिन्छ त? दिँदैन। त्यो प्रार्थना गर्न पनि बेकार छ। चाँडै विवाह होस् या नहोस्मा पनि, भए पनि या नभए पनि, विवाह भएर विवाहबाट कुनै सुगति निर्माण प्राप्त हुने पनि होइन, नभएर प्राप्त हुने पनि होइन। आचरण गर्न चाहिँ विशेष हो। र आफू सम्पूर्ण यो दुःखबाट पार हुनलाई हेर्न पर्छ। जन्मिने जति सबै दिन प्रतिदिन बुढो हुँदै रोगी हुँदै
मर्दै गर्नुपर्छ। अनि उहाँले एउटा उदाहरण दिएर पनि भन्नुहुन्छ, यथा दण्डेन गोपालो गाव पाजेन्ति गोचरम एवं जरा च मच्चु च आयु पाजेन्ति पाडिनम। यथा जस्तै गोपाल भन्ने जान्नुहुन्छ नि, गो गाईलाई पाल रक्षा गर्ने, गो रखवाले गोठालो। यथा जस्तै गोपाल गाई चराउने गोठालो व्यक्तिले दण्डे हातमा लौरो लिएर गावो गाईहरूलाई गोचरम गाईको चरणबाट पाजेन्ती थपाउँदै थपाउँदै लान्छ, धपाउँदै ल्याउँछ। जस्तै गाईलाई बिहान चरणमा लाँदा पनि हातमा दण्ड लौरो लिएर पिड्दै लान्छ, अनि बेलुका भयो अब रात पर्ने भयो भनेर ल्याउँदाखेरि पनि पिड्दै लौराले हकार्दै दम्काउँदै पिड्दै। त्यो गोठालाले गाईलाई कहिले मिठो बोलेर बिस्तारै हिँड, अघाएको पेट हिँड्न सक्दैन होला भनेर माया गर्दैन, गर्छ अरे त? लौरो लिएर ढिलो हिँड्न पर्दा ड्याम पिड्दै लान्छ। त्यस्तै प्राणीहरूलाई एवं यस प्रकारले नै जरा छ मच्चु छ, जरा मरणले जन्मेदेखिबाट पिड्दै मृत्युमा लान्छ अरे। जरा मरणले जन्मेदेखिबाट तपाईँ हामीलाई पिड्दै कहाँ लान्छ अरे? पिटाई खाइएको छ कि छैन? गाईले गोठालाको पिटाई खानु बरु कम्ती होला, जराको पिटाई हामीले दिनौ खाइराखेको छौँ। अहिले बसेको छ, अहिले बसे पनि यो शरीर यस्तो छाम जस्तो तातो छ कि छैन? हो, त्यो तेज जरा हो। त्यो तेज के हो? पिटिराखेको। यो तेजले पिटिराखेको छ, घरि दुख्छ, घरि पोल्छ, घरि बाउलिन्छ, घरि भोक लाग्छ, घरि के गर्न मन लाग्छ, एकनास उसले पिड्दै मृत्युतिर लगिरहेको छ। एक दिन ढुक्कले शान्तिले बितेको छ, शान्तिले बितेछन्। बिहान जुरुक्क उठेदेखिबाट मुख धोइदे, दाँत पनि गनाएछन्, राम्रो दबाई लगाएर घोड्दै गरिदिनु पर्यो। अब बाहिर गइदे, एकछिनमा नुहाइदे, अब लुगा धोइदे, अब खाइदे, यस्तो चाहिँ मिठो हुन्छ, यो चाहिँ नखा, यो चाहिँ खा, अरू चाहिँ गराउन्न। अनि कहाँ गइदे, काम गर, खोज पैसा, सम्पत्ति खोज, अनि फेरि भोक लाग्यो भन्छ, फेरि के खाइदे, अब घर आ, अनि के बना पका खाइदे, अनि एकछिन बस, एकछिन भिडियो हेर, अब सुत्दे। कहिले त्यसैमाथि सुतेको बेला पनि ढुक्क हुन दिएन। अनि कहिले मैले कहाँ लिना दिना के कोसँग चित्त नबुझेका आउन थाल्छ कहिले काहीँ। अनि तिनै मनमा कुरा खेल्यो भनेदेखि अनि कसलाई चित्त नबुझेका आए, कसले दिन यो पालि भेट्यो भने त मैले ठिक पार्छु। एक्लै भुनभुनी राखेका हुन्छ, सुती कति भयो है, पिटेको के गरेको छ। अनि यसो गर्दा गर्दै एक दिन गयो, अर्को दिन गयो, त्यस्ता दिन कति गए, धेरै दिन गए, वर्ष गए, कति वर्ष गए। आफ्नो उमेर अनुसारले कसैका 40 वर्ष, कसैका 50 वर्ष, कसैका 60 वर्ष दुःखले गए। अब मृत्युको नजिकमा पुगिसक्यो। अब कहाँ पुगिसक्यो? मृत्युको नजिकमा पुगिसक्यो। अझै पनि सौता नआइदे हुन्थ्यो, स्वर्ग जान पा हुन्थ्यो र छोरो पाउन पा हुन्थ्यो, छिटै बिहा गर्न पा हुन्थ्यो भन्ने भने यही संसारमै जेलिएर जान्छ। यस्तै जरा व्याधि मरणको पिटाई खाँदै मर्दै यो दुःख संसारले कहिल्यै छोड्दैन। त्यसो हुँदा आफूले गरेपछि ठुलो पुण्य गरिसकेपछि यो दुःखबाट छुटकारा हुने निर्वाणको प्रार्थना गरेर आचरण गर्ने हो भगवानले त्यहाँ सिकाउनुहुन्छ। निर्वाणको प्रार्थना गरेर आचरण गरेछ भने कुशल पुण्यले कुशलको फल त दिन्छ। कुशल पुण्यले कुशलको फल त
यदि पाप गरिएको छ भने त्यसको परिणाम पनि भोग्न पर्छ। गर्ने बेलामा गरियो भने भोग्ने बेलामा पनि भोग्न पर्यो नि, पर्यो कि परेन? भोग्ने बेलामा रुने, बिलाना गर्ने, मैलाई यस्तो भयो, मलाई यसो गरे, उले यसो गर्यो, यसले यसो गर्यो, दुनियाँलाई दोष लगायो, आफ्नो उही पाप भोग्न परेछ। अनि दुनियाँलाई दोष लगाएर फेरि पाप जम्मा गरेर भोग्दैछौँ, पाप पनि फेरि जम्मा गर्दैछौँ। गरिएको छ कि छैन? पहिलाको पाप भोग्दै पनि छौँ, फेरि पनि जम्मा गर्दैछौँ। त्यस कारणले जो भोग्दाखेरि भोग्नु, नयाँ पाप अब जम्मा नगर्नु। किन भन्दा आफू भोग्दाखेरि नै थाहा पाइसक्यो नि त। अब निमित्त बन्न त धेरै प्रकारका आउँछ नि, उले गर्दा यस्तो भयो, यसले गर्दा यस्तो भयो। दुनियाँलाई दोष आरोपण गर्न त अब गर्ने बाटो त धेरै आउँछ। निचोटमा के हो भन्दा शरीरले नाले यस्तो भएको। यदि शरीरै लिएका थिएनौ भने ती घटना हुन्छ त? ठुलो दोष के हो भन्दा जन्म लिनु। ठुलो दोष के हो? जन्म लिनु। जन्मिनको कारणबाट यिनी सम्पूर्ण समस्याहरू भएर आएका हुन्। त्यसो हुँदा यो फेरि जन्मिने काम नगर्नको लागि आचरण गर्नुपर्छ। फेरि जन्मिने काम नगर्नको लागि। र फेरि जन्मिने काम भन्दाखेरि केले जन्म दिन्छ त भन्दा यिनै कर्मले। कुशलले कुशल अनुसारको जन्म दिन्छ अहिले पनि। मनुष्यलोक देवलोकमा पापले पाप अनुसारको। अब यी दुईटा जन्ममा हेर्ने भने पापको दुर्गतिमा, पुण्यको सुगतिमा। पुण्यको कहाँ हो? सुगतिमा। भनेपछि यी दुईटै कर्म भयो नि त। कर्म छ त जन्म लिन पर्छ कि पर्दैन? पर्छ। अब यो कर्ममा फेरि ज्ञान लगाएर चाहिँ आचरण गर्दै जाने भने, ज्ञान लगाएर आचरण गर्दै जाने भने ज्ञानले दुःखबाट पार लगाउँछ। ज्ञानले आचरण गर्दै सही यथार्थ जानेको चाहिँ ज्ञान हो। ज्ञानले चाहिँ निर्वाण पुर्याउने हो, कर्मले फेरि जन्म दिने हो। यदि ज्ञानले निर्वाण पुग्ने सम्मको ज्ञान भइसकेको छैन भने सुगत लाने कर्म त भइरहेको छ नि। भिन्दै प्रार्थना गरिराख्न पर्छ त। आचरण गर्दाखेरि पनि ध्यान भावना आचरण गरेको बेलामा जब यसरी एकाग्र भएर समाधि राम्रो भएर विपश्यनाले राम्रो परमार्थ धर्मलाई देख्न थाल्यो भने त्यो परमार्थ धर्मलाई यथार्थ जानेको ज्ञान, अनि त्यो ज्ञान जान्नको लागि बल गरेको चेतना कर्म, ज्ञानमा कर्म सँगसँगै छ। अनि त्यो ज्ञानले निर्वाण पुर्याउने हो, कर्मले सुगति पुर्याउने हो। यो अब लौकिक कुशल भोरीमा सबभन्दा ठुलो महाकुशल हो नि त। अनि यदि निर्वाण पुग्ने सम्मको ज्ञान भइसके छैन भने सुगति लाने कर्म त सँगसँगै भइरहेको छ नि। भिन्दै प्रार्थना गरिराख्न पर्दैन। तमहरूले पनि स्वर्ग जान पाम भनेर प्रार्थना गरिराख्न पर्दैन। आचरण गरिसकेपछि स्वर्ग त नभने पनि पुगिन्छ, नभने पनि के हो? पुगिन्छ। तर निर्वाण प्राप्त हुने सम्मको आचरण गर्दै ज्ञान तेजिलो भयो भने त कटेर सिधै निर्वाण पनि पुग्न सकिन्छ, आचरण गर्न सक्यो भने। यदि आचरण सफल हुनसम्म सकेन भने त्यो कुशल कर्मले स्वर्ग त पुर्याउने उसको काम छँदैछ। र विशेष गरी तपाईँ हामीले के बुझ्न पर्यो भन्दाखेरि हाम्रो आफ्नो भन्ने कर्म मात्रै हो। यही शरीर पनि आफ्नो भन्ने होइन। त्यसो हुँदा म माथि सौता आउँछन् कि चिन्ता गर्न पर्यो त? परेन। छोरो जाइयो, त्यही छोरो पनि त आज छोरो भयो, खुसी भयो। ए भोलि लो के भएर अस्पताल आत्तिँदै बाँच्दैन। अनि त्यहाँबाट फेरि त्यसैले के गर्यो? जलायो। त्यसैले के गर्यो? भएको र नभएको कुन ठिक भयो त्यो ठाउँमा? यदि थिएन भने त्यो जलाउने आउने पनि थिएन नि त। आउँथ्यो त? हाम्रा विशाखा, अघिकी विशाखा उपासिका, उहाँका नाति नातिना 200 जना हुन् नि त। 20 जना छोराछोरीमा नाति नातिना 200 जना।
अनि ती नाति नातिनीमा एउटी नातिनी मरि विशाखाको। नातिनी मर्दाखेरि पीर लागेको विशाखालाई, श्रोतपन्न ज्ञान हुने पीर लागेको, अत्याचार पीर लाएर 5-6 दिन त बिहार पनि जान सकिनन्। मनमा त्यो पीर भएर अनि त्यही पीरले कति रोइन्। अनि 7 दिनका दिनमा भएन हो, मनमा धेरै अशान्ति भयो, उहाँ र बिहार पुग्छन्। बिहार पुग्दा भगवानले विशाखालाई जानिहाल्नु भयो, नातिनीको पीरमा डुबेकी छिन् भनेर। विशाखा के भयो तिमीलाई? भगवान मेरी नातिनी कति माया लाग्दी थिए नि, कति माया लाग्दी। बरु अलिकति उमेर भएर मरे पनि त लोकलाई जानेर मर्ती। अहिले त कलिलैमा बिचारा, सानैमा कलिलैमा मरी। अलिकति उमेर छिप्पेर मरे पनि त बरु लोकलाई जानेर मर्ती। अहिले त कसो हो, कलिलैमा हो। त्यो पीडाले मलाई बहुत सताएको छ भगवान, मलाई सही नसक्नु भएको छ। भगवानले विशाखा अहिले तिमीलाई जुन नातिनी मर्नाले पीरको आगो जलिरहेको छ, त्यस्ता तिम्रा नातिनीहरू श्रावस्तीमा भए जति मान्छे तिम्रा नातिनीहरू सबै भइदिने भने, त्यस्ता तिम्रा नातिनी भइदिने भने तिमीलाई कस्तो लाग्छ? त्यस्तै मेरा नातिनी नै यति जनता हुने त म त कति खुसी हुन्थे नि भगवान। विशाखाले श्रावस्तीमा भएका जनता जति सबै उनका नातिनी भए पनि खुसी हुने अरे, चाहिएको नि त उनलाई वंश। अनि भगवानले विशाखा हो, यो श्रावस्ती देशभरिमा एक दिनमा कतिजना मर्छन्? त्यो त अनगन्ती मर्छन् नि भगवान। यदि श्रावस्तीमा भए जति जनता तिम्रा नातिनी हुने भने एक दिनमा तिम्रा नातिनी कति मर्छन् र? एउटी नातिनीको 7 दिन पीर गर्थ्यौ भने अनि कति चाहिँ पीर गर्न सक्थ्यौ भन्दाखेरि, अनि यस्तो भन्नु भगवान मैले बल्ल मनन गर्न सके, अब मेरो मन शान्ति भयो अरे। हेर्नुहोस् है, अब हुनाले बिमारी हुने, रोगी हुने, मर्ने हुन्छ नि त। मर्नाले पीर लागेको, यदि थिएनन् भने बिमारी पनि हुने थिएनन्, मर्ने पनि थिएनन्। त्यस्तो हुँदा भएर पनि सुख छैन, नभएर पनि सुख छैन। आफू बस्न जान्नुपर्छ। र आफू बस्न कसरी जान्नु त भन्दा, अहिले जति परिआएको घटना शरीर हुनाले, जति दुःख यो शरीर हुनाले, शरीरै नहुने भनेदेखि, जन्मै नहुने भनेदेखि कुनै दुःख पनि आउँदैन। त्यसो हुँदा जाति जरा व्याधि मरणदेखि अलग भइएको निर्वाणको प्रार्थनाले आचरण गर्नुपर्छ। जाति जरा व्याधि मरणदेखि अलग भइएको योगीहरूले पनि के प्रार्थना गर्नुहुन्छ? त्यो विशाखाका मान्छे जस्तो त होइन होला नि। जाति जरा व्याधि मरणबाट अलग भइएको निर्वाणको प्रार्थनाले आफूले जे पुण्य गरे पनि मनमा त्यो हुँदै थियो, उहाँ थाहा पाउनु भयो, अधिष्ठान गरेर छोडिदिनुहुन्छ पात्रो। आकाशमा छोडिदिनुहुन्छ, पात्रो उडेर आउँछ र ठिक्क राजाको हातमा आउँदाखेरि भोजन छ, ए यहाँ भोजन रहेछ आवा भनेर अनि दिन थाल्नुभयो। अनि उसलाई दिनुभयो, अघाउन्जेल खा भन्दै, घोडालाई पनि। अनि खान थाल्नुभयो, जबसम्म पुरा भयो भन्ने आएको छैन तबसम्म घट्दै घट्दैन र जति खाए पनि। अनि उहाँको अन्तिम अवस्थामा मर्ने बेलामा राजाले अब म बाँच्ने उपाय मेरो छैन, अब डाक्टर बोलाउने, वैद्य बोलाउने, को बोलाउने काम नगर्नु, अब यतिखेर मलाई मेरो छेउमा अरू कसैलाई पनि आउन नदिनु। अरू आयो भने महाराज हजुरलाई के भयो भन्दै लेग्रो तान्ने, काउलो पार्ने, तपाईलाई केही हुन्न चिन्ता नगर्नुहोस्, के नगर्नुहोस् भन्ने तिनी बहाना मात्रै आउँछन्। तिनी कुराले पनि अब कल्याण छैन। मैले पुण्य गरेको सबै खातामा लेखेको छ छैन? लेखेछु महाराज। हो त्यो खाता लिएर आएर सुना न मलाई, अरू कोही पनि आउन नदे, अरू आउने फाल्टु हुन्।
किन अब त्यो अन्तिम अवस्थामा आएर अनि तपाईँ कुन डाक्टर त बहुत तेजिलो थियो नि, त्यो डाक्टरसँग इलाज गर्नु भएन भन्छ नि यहाँ कतिले। रङ्गुनको आशा टाउमा बताउनु भएन, त्यहाँ कस्ता बिमारी त सन्चो भएछन् भन्दाखेरि त अनि बिमारीको मनमा हुन्छ मलाई त्यहाँ लगेका भए त सन्चो हुन्थ्यो होला नि, यी मेरा छोराछोरीले मलाई लगेनन् हुन्छ नि त्यो मनमा। एउटी उपासिका, यहाँ पहिला उपासिकाको नाम त म तोकेर भन्दिनँ, यही होलीको समयको शिविरमा आउनुभयो। अलि ढिलो आउँदाखेरि ठाउँ खाली थिएन, योगी पुरा भयो उपासिका, अब अर्को चोटिको ध्यान शिविरमा बस्नु होला भनेथे। भन्थे अर्को चोटि भन्ने त कहिले हो कहिले, मलाई यतिखेर बस्न बहुत इच्छा छ, अर्को चोटिसम्म मेरो शरीरले सक्छ या सक्दैन, अहिले मलाई मौका दिलाइदिनुस् न जसरी भए पनि। उपासिका अब अर्को शिविर पनि धेरै टाढा त जान्न समय हो, 1 महिना पछि हुन्छ। त्यसो भने अहिले चाहिँ योगीहरू पुरा भइसक्यो, सुत्ने ठाउँ छैन भन्दाखेरि उहाँ आँखाभरि आँसु बनाउनु भयो। उपासिका किन आँखाभरि आँसु बनाउनु भयो? मेरो एकपट्टिको हर कमजोर भएको छ र यसो हलिँदा सशक हुन्छ उहाँले भन्नुभएको। अनि त्यसलाई इलाज गर्नु भएन, त्यहाँ मसाज गर्ने ठाउँमा त लगे 2-4 चोटि भएन भन्नुभयो। अनि त्यहाँ मसाज गरेर कहाँ हुन्छ र त्यसलाई फोटो खिचेर हेर्न पर्छ त, डाक्टरसँग जानु भएन भित्र हड्डी केही भएको छ कि कसो छ कि डाक्टरलाई बताउनु पर्छ नि, बाहिरबाट नसा तान्नेले त अड्कलेर गर्ने हुन् भने मैले। हेर्नुहोस् न भन्थे, म 8 जना छोरछोरीकी आमा हुँ, उहाँले भन्नुभएको नि 8 जना छोरछोरीकी आमा हुँ, मैले 8 जना छोराछोरी कसरी हुर्काए होला भन्थे। उनको लागि पानी परेको बेलामा त्यो झरी झरी भिज्दै गएर पनि मैले कति चोटि डाक्टर कहाँ पुर्याए, अस्पताल लिएर गएँ, कति इलाज गरेँ, त्यत्र जनालाई कति दुःख गरेर मैले हुर्काएँ। अहिले मलाई यस्तो हुँदाखेरि आमा माण्डेले गएर बतामा हिँड्नुहोस् राम्रो डाक्टरसँग भनेर भन्ने 1 जना पनि निस्केनन् है। हेर्नुहोस् है, त्यस प्रकारको पनि लोकमा छ कि छैन? त्यही भएर साँच्चै आफ्नो कर्म मात्रै हो। साँच्चै आफ्नो भने के हो? कर्म मात्रै हो। र अहिले तपाईँ हाम्रो यो शरीर अहिले तगडा छ, भोलि के हो कि भोलिको टुङ्गो छ त? भोलिको टुङ्गो छैन। त्यसकारणले विशेष गरी यतिखेर हाम्रो तागतले पनि भेटेको छ, शरीरले पनि सकेको छ। यतिखेर तपाईँ हामीले जति पुण्य गर्न पनि सकिन्छ। यो शरीर त एक दिन बुझाउने हो, एक दिन त के हो? बुझाउने हो। र नबुझाउँदै आफ्नो लागि बलियो बनाइसक्यो भने त बुझाउने दिन खुसीले लैजा भन्न सक्यो कि सकेन? खुसीले। ती राजा जब त्यो खाता पढ्दै थिए अनि त्यो पुण्य कहाँनिर चैत्य बनाउनु भयो, त्यहाँ कति लाख खर्च गरेर हजुरले दान गर्नुभएको छ। कुन बिहारमा दिनको 200 भिक्षुलाई दिनौ हजुरले दान गर्नुभएको छ। एक पढ्दैछन् सबै पढ्दै आखिरी त्यो जंगलमा युद्धबाट भागेर जंगलमा बाटो हराएको बेलामा, अति नै भोकले सताएको बेलामा र 1 जनाले खाने भोजन 3 भाग लगाएर त्यो 1 भाग हजुरले दान गर्ने दान लिने व्यक्ति खोज्नु भयो। त्यतिखेर हजुरले दान लिने व्यक्ति भिक्षुलाई भेटेर कति खुसी भएर दान गर्नुभएको थियो। त्यो भोजन उहाँले लिएर गएर 1000 भिक्षुले लिनुभयो। अन्तिम त्यो सीता मलाई मिले हुन्थ्यो भन्दा पछि भोजन नै पाउनु भयो। अब मलाई त्यतिमै रोकल, अगाडि नबढाऊ। मलाई त्यसले झन प्रीति भएर आयो, उहाँलाई नि झन प्रीति भएर अगाडि नबढाऊ, रोक भनेर त्यतिलाई मनन गर्दै त्यही मननमा देहान्त गर्नुभयो नि।
त्यो मर्ने बेलामा। किन उहाँलाई थाहा छ निजी आफ्नो सम्बन्धी कर्म मात्रै हो। अब परिवार आएर रोएर छोराछोरी आएर काउलो पारेर उस्तै भएर छेउमा आएर तपाईको यो घाँटीको चाहिँ मलाई दिनुस् ल भन्ने पनि हुन्छ नि। कोही बचाउने कसरी हो भन्ने त कता हो कथा, त्यसलाई उछिन्ने कसरी हो भन्ने पनि छ नि। हिजो आजको युगमा आमा छन्जेल सेवा गर्ने बेलामा सबै पर जब आमा मरेपछि यो आमाको चिनो मेरो हो मैले दिन्न, छोराछोरीको पछि झगडा भएको भन्ने छ कि छैन होला? पछि झगडा हुनेछन्। र तपाईँ हामी पनि आफ्नो भन्ने असली आफूले गरेको कर्म मात्रै हो भन्नेलाई राम्रो गरी बुझ्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।